पक्षमा हुने सदस्यहरूले हात उठाई लाई यसलाई सर्वसम्मत रूपमा पास गरिदिन हार्दिक अनुरोध गर्दछु। ल धन्यवाद। यो सबै आदरणीय नगरसभाका सदस्यजीहरूले यसलाई सर्वसम्मत रूपमा स्वीकार गरिसक्नु भएकोले अब म सिद्धगङ्गा नगरपालिकाको आर्थिक विधेयक 2078 आर्थिक वर्ष 2078-79 स्वीकृतिका लागि नगरसभामा प्रस्तुत गर्न नगर उपप्रमुख तथा यो 3.1 छ प्रस्तावना सिद्धगङ्गा नगरपालिकाको आर्थिक वर्ष 2078-79 अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निम्ति स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्थापन गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम सिद्धगङ्गा नगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ यो ऐनको नाम आर्थिक ऐन 2078 रहेको छ। दुई यो ऐन 2078 साल साउन 1 गतेदेखि सिद्धगङ्गा नगरपालिकाको क्षेत्रमा लागू गरिनेछ। दुई व्यवसायका सिद्धगङ्गा नगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिमका पर व्यवसाय आधारित व्यवसाय गर्न लगाइनेछ। तिन पशुजन्य व्यवसाय नगर क्षेत्रभित्र अनुसूचित 2 बमोजिम पशुजन्य व्यवसाय कर लगाइनेछ। चार उद्योग व्यवसायका नगर क्षेत्रभित्र सञ्चालन हुने उद्योगहरूमा अनुसूचित 3 बमोजिमको उद्योग व्यवसाय कर लगाइनेछ। पाँच भूमिकर मालपोत नगर क्षेत्रभित्र अनुसूचित 4 बमोजिम भूमिकर मालपोत कर लगाइनेछ। सम्पत्ति कर दोरी घरधोरी नगर क्षेत्रभित्र अनुसूचित 5 बमोजिमको सम्पत्ति कर घरधोरी कर लगाइनेछ। सवारी गर नगरपालिका विभिन्न सडकमा भाडा परिवर्तनको लागि नगर क्षेत्रभित्र निर्मित सडकमा अनुसूचित 6 बमोजिमको सडक रुट अनुमति कर लगाइनेछ। 8 घर भवन कर नगरको क्षेत्रभित्र कुनै पनि व्यक्ति वा संस्थान भवन घर भवन पसल ग्यारेज गोदाम टवरा छप्पर जग्गा वा पोखरी पुरी वा आंशिक तवरले बहालमा लिएको अनुसूचित 7 बमोजिमको घर जग्गा बहाल गर्न लगाइनेछ। 9 सिफारिस जस्तो नगर तथा वडाबाट विभिन्न सिफारिस उपलब्ध गराए बापत अनुसूची 8 बमोजिमको सिफारिस जस्तो लगाइनेछ। आर्थिक वर्ष आर्थिक विधेयक 2078-79 पक्षमा हुने नगरसभाका सदस्य का लागि 5 मिनट समय प्रदान गरिनेछ। सल्लाह सुझावका लागि नगरसभाका सदस्यज्यूहरूलाई समय प्रदान गर्दछु। एउटा नगर परिषद सदस्यहरू र आज नगरपालिकाको अन्तमा दृष्टिकोणको एउटा चाहिँ बसेर छलफल अन्तपछि अहिलेसम्म गर्न सकिएन। यसको लागि अन्तपछि कता कताबाट कमी कमजोरी हुन् यसलाई चाहिँ महसुस गर्न पर्थ्यो। अब त अन्तपछि यो लास्ट वर्ष भयो। हाम्रो चाहिँ सदा सहायता अन्तपछि जहिले पनि हुनेछ। तर चाहिँ एउटा अनुगमनको बाटोलाई बलियो बनाएर दीर्घकालीन योजनाहरू अगाडि सार्ने कुरालाई सबैको एउटा चाहिँ सद्बुद्धि अगाडि जाओस्। यो बाँडफाँड र असुली सम्बन्धी अन्तपछि एउटा चाहिँ विधेयक अन्तपछि हामी अगाडि आएको छ र यसमा चाहिँ धेरै संशोधनहरू अन्तपछि भएको मैले पाइनँ। र एउटा नीतिगत दृष्टिकोणहरू आज चाहिँ यो व्यापार सम्बन्धी करहरू आज यो शिवगङ्गाको त्यो उसमा चाहिँ पथरपुरदेखि अन्तपछि माथि हाम्रो चाहिँ देउरालीसम्म अब यो बाटाका किनाराहरूमा बढी कर उठ्ने र व्यवसायका रूपमा बस्ने मानिसहरू कर यो नगरपालिकालाई कर तिरिरहनु भएको छ। यहाँ चाहिँ अब त्यो बाटाको छेउमा बस्ने जसरी अन्तपछि एउटा चाहिँ अन्तपछि त्यो 15 मिटरको एउटा मापदण्ड गराएर अन्तपछि बस्ने परिस्थिति छ नि, त्यसमा चाहिँ अन्तपछि यहाँ चाहिँ सम्पूर्ण व्यापारीहरू सम्पूर्ण घर बस्तीहरू आज चाहिँ यसको विरुद्धमा हुनुहुन्छ। आज यो नगरसभाले त्यो 7.5 मिटर अन्तपछि कायम गरेर तिनको अन्तपछि एउटा व्यवस्थापन गर्न यो चाहिँ करको व्यवस्था अन्तपछि अगाडि लाँदा अझै अन्तपछि एउटा चाहिँ राम्रो पक्ष र ती व्यापारीहरूको एउटा चाहिँ अन्यायमुक्त हुन्थे। सिद्धगङ्गाभित्रका शिक्षकहरूको पनि अन्तपछि एउटा राहत हुन्थ्यो। अब यसको लागि अन्तपछि बजेटको के कति हुन्छ र अन्तपछि यो 15 दिनको अन्तपछि नभएर केही सुविधा चाहिँ शिक्षकहरूलाई पनि अन्तपछि यो समावेश गरेर अगाडि लाने अन्तपछि एउटा चाहिँ दृष्टिकोण जाओस् भन्ने कुरो मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद। इतिहासमा मात्रै सीमित यसको नाम कोही पनि देखिन्न। यहाँ मोटर बाटोमा पनि सीतारा भन्ने नाम राखिएन।
चाकला बोखो धनखोला सिलिङ खोला लौरी बडीदामा लामाताल त्यो बाख्रोदेखि सिद्धारा छरे लौरी यो न त नगर हेर्यो न त प्रदेश अथवा सङ्घमा सिफारिस भयो यसमा ध्यान दिनुहोस् धेरै हाम्रो पूर्ववर्ता मित्र हाम्रो छविलाल पौडेलजीले पनि भनिसक्नु भयो तर यस सम्बन्धी सङ्घीय सरकारले जुन सडक सम्बन्धीको चाहिँ विधि विधानले गरेको छ भनेर भन्नुभएको छ मैले बाहिर बाहिर सुने अनुसार अब अरू अरू प्रदेशमा अरू अरू जिल्लामा पनि पहाडी क्षेत्रमा जुन सङ्घीय सरकारले गरिरहेको छ यो चाहिँ 15 मिटर 25 मिटर भन्ने हल्ला मात्रै सुनिएको छ यसरी चाहिँ यो बसोबासै उठाउने हो वा सडक मात्रै बनाउने हो वा जनतालाई पनि सुविधा र सडक पनि हुने हो भनेर यसमा सङ्घीयतामा पनि कुरो उठिरहेको भन्ने सुनिएको छ जे होस् 15 मिटर भन्ने कुरा अब पहिले पनि भइरहेको र यो उसमा छ यो 25 मिटर भन्ने हल्ला सुनिएको यो के हो यसमा नगरबाट हुने सुझाव नगरपालिका या नगरसभाले के गर्नुपर्छ उहाँले बोलेको 7.5 मिटरको मापदण्डको कुरा सङ्घीय सरकारले कायम गरिसकेको मापदण्डभन्दा हामी अधिकार क्षेत्रभन्दा बाहिर हामी निर्णय गर्न नमिल्ने भएकोले उहाँको सुझाव हामीले सुझावको रूपमा लिँदै यो 7.5 मिटरको जुन माग हो यो हामीसँग सम्बन्धित नभएकोले यो 7.5 मिटर कायम गर्ने सन्दर्भमा यो सङ्घीय सडक हो यो सङ्घीय सडकलाई सङ्घीय सरकारले नै यसको मापदण्ड तोकेकोले यो हामी त्यतातिर जान मिल्दैन र अर्को कुरा निकासी करको कुरा हामीले अहिले आजबाट अहिले सुरु गरेका यो आर्थिक वर्षभित्र पहिले हामीले यो केशर उद्योगहरूलाई व्यावसायिक कर भनेर 1 लाख रुपियाँ या कुनै केशर वासिङ प्लान्टलाई केही थोरै कम लिएर हामीले व्यवस्थित गरेका थियौँ 14,000 रुपियाँ मात्रमा नबढाई निर्दिष्ट गरिए बमोजिम सचिव कोषबाट खर्च गरिनेछ विनियोजन 1 यसद्वारा सञ्चित कोषबाट खर्च गर्ने अधिकार दिएको रकम आर्थिक वर्ष 2078-79 निमित्त सिद्धगङ्गा नगरपालिकाको नगर कार्यपालिका वडा समिति विशेषज्ञ शाखाले गर्ने सेवा र कार्यको निमित्त विनियोजन गरिनेछ 2 उपजगा 1 जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति विशेषज्ञ शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकम मध्ये कुनैको बचत हुने र कुनै अपुग हुने देखिन आएमा नगरपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ तर चालु तथा पुँजीगत खर्च बेहोर्न 1 स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ 3 अब उपतहा 2 जुनसुकै लेखिएको भए तापनि 1 शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृति रकम 10%भन्दा नबढ्ने गरी कुनै 1 वा 1 भन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ अनुसूची 1 दफा 2 सँग सम्बन्धित नेपालको संविधानको धारा 229 2 बमोजिम कर्मसङ्ख्या 1 शीर्षकको नाम सिद्धगङ्गा नगरपालिका वडा विषयगत शाखा चालु खर्च 44,65,00,000 पुँजीगत खर्च 36,24,14,000 वित्तीय व्यवस्था 0 जम्मा 80,89,14,000 जम्मा चालु खर्च 44,65,00,000 पुँजीगत खर्च 36,24,14,000 वित्तीय व्यवस्था 0 जम्मा 80,89,14,000 अनुमान 19,000 गरेको छ गरेको थियो अनि त्यसपछि 78-79 35,000 गरेको छ र 79-80 35,000 गरेको छ यो मैले तपाईँहरूसँग सबै यसको अनुमान र चाहिँ यथार्थ सबै शीर्षकमा तपाईँहरूसँग सबैमा छ र अन्तिममा यो यी सबै शीर्षकबाट आउने हामीसँग आएतर्फ 80,89,14,000 र चालु खर्चमध्ये खर्चतर्फ चालु खर्च 45,42,00,000 पुँजीगत खर्च 35,47,14,000 र जम्मा 80,89,14,000 रहेको छ यसैभित्रबाट
वडा को योजनाहरु सबै वडा अध्यक्ष तपाईहरुले योजना छनौट गरेर आउनु भएको छ र ती योजनाहरु तपाईहरु सबैको मलाई लाग्छ उसमा दिमागमा अथवा तपाईहरुको निर्णयमा तपाईहरु सँगै छँदैछ र यहाँ नगर स्तरीय बजेट बाट विनियोजन भन्ने बजेटहरु पनि आगामी तिनको किताबहरुमा तपाईहरुसँग आउनेछ यही ढङ्गले मैले तपाईहरुलाई जानकारी गराउन चाहन्छु सिद्धगंगा नगरपालिकाको आर्थिक वर्ष 78-79 को योजना कार्यक्रम निर्माण तथा कार्यान्वयन गर्ने सन्दर्भमा मार्ग निर्देश गर्ने नीति तथा कार्यक्रमलाई स्वीकृति गर्ने निर्णय गरियो दुई सिद्धगंगा नगरपालिकाको अनुरोध गर्ने निर्णय गरियो निर्णय नम्बर 17 आगामी आवास 78-79 कार्यान्वयन गर्ने गरी स्वीकृत भएका योजनाहरू कार्यान्वयनको सन्दर्भमा निम्न भवनको समय तालिका बनाई कार्यान्वयन गर्ने निर्णय गरियो नम्बर 3 सिद्धगंगा नगरपालिकाको विनियोजन विधेयक 2072 स्वीकृत गरियो निर्णय नम्बर 4 सिद्धगंगा नगरपालिका वडा नम्बर 8-3 खण्डे क्षेत्रमा रहेको सिमेन्ट उद्योगले यस क्षेत्रमा वातावरणीय असर पारेकोले सो वातावरणीय असरलाई कम गर्ने खालका कार्य सिमेन्ट उद्योगलाई समेत निर्देशन गर्ने र वातावरणीय असरबाट प्रभावित मानिस तथा क्षेत्रमा सहयोग तथा कार्य गर्नका लागि उक्त सिमेन्ट उद्योगबाट आर्थिक वर्ष 2078-79 जुन हामीले व्यवसायिक करको रूपमा 3,00,000 रुपियाँ प्रतिवर्ष लिएकोमा त्यसलाई वातावरणीय असरलाई न्यूनीकरण गर्नका लागि 6,50,000 रकम वातावरणीय शुल्क लिने बापत निर्णय गरी जम्मा यो आर्थिक वर्ष 78-79 को लागि 9,50,000 निर्णय गरियो निर्णय नम्बर 5 यस नगरपालिकामा रहेको कृषि तथा पशु विकास सहकारीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन सहकारी व्यवस्थापक र एकजना कर्मचारीले व्यवस्थापित गर्न दिएको अनुदानलाई छलफल गरी हामीले सबै सहकारीहरूलाई बोलाई अन्तर्क्रिया कार्यक्रमबाट व्यवस्थित गर्ने व्यवस्था मिलाइन्छ निर्णय नम्बर 6 यस नगरपालिकाका प्रारम्भिक बाल विकास कार्यकर्तालाई मासिक रु 2,000 पारिश्रमिक थप उपलब्ध गराउने नगरपालिकाबाट थप गरिएका 3 जना र थप हुने गरी जम्मा 6 जना बाल विकास सहयोगी कार्यकर्तालाई मासिक रु 10,000 का दरले पारिश्रमिक उपलब्ध गराउने र 6,000 भन्दा कम पारिश्रमिक भएका विद्यालयका कार्यालय सहयोगीहरूलाई कम्तीमा 6,000 मासिक पारिश्रमिक उपलब्ध गराउने र अन्य काश तथा विद्यालय कर्मचारीलाई समेत नेपाल सरकारले अन्य कर्मचारीको वृद्धि गरेको तलब वृद्धि रु 2,000 वृद्धि नगरेको भए यस नगरपालिकाले उपलब्ध गराउने निर्णय गरियो यस नगरपालिका साथ यस नगरपालिकाका नागरिकहरू मध्ये 35 वर्ष माथिका अविवाहित एकल महिला 40 वर्ष माथिका एकल पुरुष र ग वर्गका अपाङ्गहरूलाई सहज जीवनयापनका लागि नगरपालिकाले आफ्नो स्रोतबाट रु 1,000 मासिक भत्ता उपलब्ध गराउने निर्णय गरियो यस्तो भत्ता निवृत्ति भरण तथा अन्य भत्ता प्राप्त गरेका व्यक्तिहरूलाई दोहोरो सुविधा हुने गरी उपलब्ध गराइने छैन यसको मतलब हामी वार्षिक 12,000 उपलब्ध गराउनेछौँ निर्णय नम्बर 8 नगरपालिकाबाट तलब भत्ता पाउने गरी नियुक्त भएका कम्प्युटर शिक्षकहरूको सेवालाई निरन्तरता दिने र 20 जनाभन्दा बढी विद्यार्थी भएका तर शिक्षक एकमात्र भएका विद्यालयलाई नगर शिक्षकको व्यवस्था गर्ने निर्णय गरियो निर्णय नम्बर 9 ग्रामीण खानेपानी प्रणालीबाट सबै नागरिकहरूलाई खानेपानी सुविधा उपलब्ध नहुने भई विद्युतीय लिफ्ट खानेपानी योजनाहरू सञ्चालन भइरहेको र उक्त खानेपानी योजनाको विद्युत महसुल बढी भई जनतालाई फर्का परिरहेकोले खानेपानीमा केही राहत हुने गरी उपभोक्ताले बुझाउनु पर्ने मासिक विद्युत शुल्कमा महसुलमा 75% नगरपालिकाबाट भुक्तानी गर्ने निर्णय गरियो निर्णय नम्बर 10 यस नगरपालिकामा कार्यरत IMIS अपरेटर तथा फिल्ड सहायक कर्मचारीको प्रतिबद्धता बमोजिम 1/84 को तलब यस नगरपालिकाको समपूर्वक रूपमा बेहोर्ने निर्णय गरियो निर्णय नम्बर 11 सङ्घीय सरकार तथा प्रदेश सरकारको उद्देश्यलाई थप टेवा पुर्याई आन्तरिक पर्यटक वृद्धि गरी देशको आर्थिक आयमा वृद्धि केही टेवा पुर्याउने उद्देश्यले यस नगरपालिकामा कार्यरत कर्मचारीहरूलाई 10 दिनको बिदासहित 15 दिनको तलब बराबरको आन्तरिक पर्यटक भत्ता कार्यविधिका आधारमा उपलब्ध गराउने निर्णय गरियो निर्णय नम्बर 12 सिद्धगंगा नगरपालिकाको कर्मचारी व्यवस्थापन सेवा शर्त सम्बन्धी विधेयक 2078 स्वीकृत गर्ने निर्णय गरियो
निर्णय नम्बर 13 स्थानीय सरकार सञ्चालन 2074 को परिच्छेद 11 को दफा 83 को एक बमोजिम को संगठन संरचना कायम नभएसम्म आर्थिक वर्ष 2078-79 को लागि सोही दफाको 3 बमोजिम तपसिल बमोजिम को कर्मचारी संगठन तथा सम्बन्धित वितरण सम्बन्धी गरी निम्न सेवा सुविधा उपलब्ध गराउने निर्णय गरियो। र यसमा जसरी हामीले यो वाचन गर्ने क्रममा गत वर्ष जे सुविधा दिएको थियो र जति हामीले थाई प्रकृतिका दरबन्दीहरू सिर्जना गरेका थियौँ त्यसमा दबड्ने गरी हामी त्यही कुरालाई निरन्तरता दिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र असाई करारका कर्मचारीहरू जसरी आज 2000 प्रति व्यक्ति प्रदान गरिएको छ हाम्रा अस्थायी करार कर्मचारीहरूलाई पनि सुसरह 2000 सबैलाई उपलब्ध हुने गरी व्यवस्था मिलाइएको छ। निर्णय नम्बर 14 स्थानीय सरकार सञ्चालन 2074 तथा सिद्धगङ्गा नगरपालिकाको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2076 व्यवस्था भएपछि 5 नगरसभाबाट गठित नगर स्तरीय वडा स्तरीय अनुगमन समिति तथा जाँच बाँच फरफारक समितिहरू नगरपालिकाभित्र गठन भएका विभिन्न विषयगत समितिहरूलाई निरन्तरता दिँदै नगरपालिकाभित्र विभिन्न समितिमा समितिका बैठक बस्दा नियमानुसारको रु 1000 बैठक भत्ता दिनेर नियमअनुसार बैठक भत्ता दिनेर ठेक्का पट्टाको टेन्डर खोल्दा विभिन्न कार्यालय तथा शाखाका प्रतिनिधि समेत रहने भएकोले कार्यालय समयभित्र भए तापनि सो कार्यको समेत भत्ता उपलब्ध गराउने निर्णय गरियो। निर्णय नम्बर 15 चालु आव 2077-78 को लागि 7 नगरसभाबाट स्वीकृत कार्यक्रम तथा बजेट कार्यान्वयनको सन्दर्भमा विभिन्न मितिमा नगर कार्यपालिकाको बैठकबाट भएका योजनाहरूको संशोधन नगर प्रमुखको तोक आदेशबाट भएका खर्चहरू कर्मचारीलाई उपलब्ध गराइएको प्रोत्साहन भत्ता तथा सेवा सुविधा र कार्यपालिकाको बैठक भएका नीतिगत निर्णयहरू नगरसभाबाट अनुमोदन गरियो। निर्णय नम्बर 16 भौगोलिक विकटता एवं विशालता र छरिएको बस्ती भएका कारण नगरपालिकाको वित्तीय एवं प्राविधिक क्षमताबाट सञ्चालन गर्न नसकिने यस नगरपालिका आर्थिक सामाजिक पूर्वाधारसँग सम्बन्धित तपसिलका योजनाहरू सञ्चालनको लागि केन्द्र तथा प्रदेश सरकारका सम्बद्ध विषयहरू मन्त्रालय एवं निकायहरूमा अनुरोध गर्ने निर्णय गरियो। तपसिल सिद्धगङ्गा नगरपालिका आर्थिक तथा मानवीय विकासको दृष्टिकोणले अत्यन्त पछाडि परेको हुँदा सीमान्तकृत र अधिक गरिब परिवारलाई लक्षित गरी गरिबी निवारण कार्यक्रम सञ्चालनका लागि गरिबी निवारण मन्त्रालयमा अनुरोध गर्ने साथै लुम्बिनी प्रदेशबाट संविधानमा व्यवस्था भएको पनि विशेष क्षेत्र घोषणा गर्न अनुरोध गर्ने। दुई यस नगरपालिकामा करिब 70% भूभाग वन क्षेत्र भएकोले वन्यजन्तुहरूबाट कृषि बालीमा बढ्दो आक्रमणले कृषकहरू बसाइ सार्न बाध्य बनाइरहेको अवस्थामा मध्यनजर गरी वन्यजन्तुबाट बाली संरक्षण तथा कृषि तथा पशु बिमाको लागि सम्बन्धित निकायमा अनुरोध गर्ने। यस नगरपालिकाको समग्र विकासका लागि धमारबेसी लामाताल पक्की पुल रागाबाटी रङ्सी खोलामा पक्की पुल निर्माण गर्नु पर्ने भएको र सो कार्यका लागि नगरपालिकाको वित्तीय तथा प्राविधिक क्षमता नभएको हुँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरियो। सङ्घीय प्रशासन प्रणाली लागू भए तापनि अर्घाखाँची जिल्लाको आधा भूभाग ओगटेको यस नगरपालिकाका जनता नागरिकता पासपोर्ट शान्ति सुरक्षा जग्गा रजिस्ट्रेसन लगायतका आवश्यक सुविधाको लागि जिल्ला सदरमुकाम जानुपर्ने बाध्यता यथावत रहिरहेकोले इलाका प्रशासन कार्यालय मालपोत कार्यालय नापी कार्यालय स्थापनाको लागि गृह मन्त्रालय र कृषि तथा भूमि सुधार मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरियो। विकट भौगोलिक अवस्थामा छरिएर रहेको बस्तीका कारण सडक खानेपानी शिक्षा स्वास्थ्य लगायतका आधारभूत सेवा सुविधाको लागि राज्यले ठुलो लगानी गर्नु परिरहेको उक्त र उक्त सेवाहरू गुणस्तरीय समेत बनाउन नसकेको हुँदा एकीकृत बस्ती विकासको लागि आवश्यक नीतिका निर्माणको लागि सङ्घीय सरकार र प्रदेश सरकारमा अनुरोध गर्ने प्राविधिक तथा आर्थिक सहयोगको लागि भौतिक योजना तथा यातायात व्यवस्था मन्त्रालय भवन तथा सहरी विकास विभागमा अनुरोध गर्ने निर्णय गरियो। यस नगरपालिकाको अधिकांश भूभाग चुरे क्षेत्रमा रहेको र चुरेबाट कुनै पनि पूर्वाधार निर्माण गर्दा प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने नीतिगत व्यवस्थाको कारण धेरै आयोजनाहरू अनुपत्र पर्ने लागत पर्ने समयमा निर्माण कार्य गर्न नसकिने जस्ता समस्याले आम नगरवासीमा नरिसता बढ्दै गएको हुँदा उक्त विषयलाई सहज र सरल बनाउने सन्दर्भमा आवश्यक व्यवस्थाका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र वन तथा भू संरक्षण मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरियो। यस नगरपालिकाभित्र बसोबास गर्ने नगरवासीहरूलाई आत्मनिर्भर गराउन शिव विकास तालिम केन्द्रको स्थापना गर्न सम्बन्धित निकायमा पहल गर्ने माग गर्ने निर्णय गरियो।
नगरपालिका भित्र छरिएको बस्तीहरू बालबालिकालाई विद्यालयसम्म पहुँच सहज बनाउन गुणस्तरीय शिक्षा प्रदान गर्न र शिक्षामा भएको लगानीको कम गर्न लगानीलाई कम गर्न कम्तीमा दुई स्थानमा नमुना आवासीय विद्यालय सञ्चालन गर्न शिक्षा मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरियो। यस नगरपालिकाभित्र रहेको एकमात्र ज्योति भविष्य क्याम्पस सञ्चालनार्थ भवन तथा स्रोतको अभाव भएको हुँदा कम्तीमा तिनवटा दरबन्दीर भवन निर्माणको लागि आवश्यक व्यवस्थाका लागि शिक्षा मन्त्रालय र विश्वविद्यालय अनुदान आयोगमा अनुरोध गर्ने निर्णय गरियो। यस नगरपालिकाको ठाडा अमराई चुकेना चोलुके क्षेत्रमा घनाबस्ती जनसङ्ख्या र यात्रुको चाप बढी भएकोले ठाडा अमराई चुकेना चोलुके सडकलाई कालोपत्र गर्नका लागि नगरपालिकाको वित्तीय क्षमता नभएकोले मुक्त सडक कालोपत्र गर्न भौतिक योजना तथा यातायात मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरियो।